गाउँ गाउँमा खुलेका ललिपप उद्योगले दुध उत्पादक कृषकलाई दुध बिक्रीमा सहज बनाएको छ ललिपप उद्योग स्थापना भएपछि घरधन्दा गर्ने महिलाहरूले गाउँमा रोजगारी पाएका छन् ललिपप सँगै पुष्टकारी खुवा बम्बैसन पनिर जस्ता दुग्धजन्य पदार्थ उद्योगमा उत्पादन हुन्छन्

सञ्चालनमा आएका धेरैजसो उद्योगमा तीनजनादेखि पन्ध्र जनासम्म महिलाहरूले रोजगारी पाएका छन् इलामको फिक्कल पशुपति नगर सडक छेउमा ललिप उद्योग बढिरहेका छन् ललिप उद्योगमा काम गर्ने महिलाहरूले मासिक पन्ध्र हजार रुपियाँसम्म पारिश्रमिक लिने गरेका छन् घरेलु तथा साना उद्योग कार्यालयको तथ्याङ्कमा बयालिसवटा ललिप उद्योग इलाममा दर्ता भएका घरेलु तथा साना उद्योग कार्यालय इलामका प्रमुख एकनाथ दाहालले